सचिनको बुवाले चाहिँ सचिनको युज गरेको छ, पैसाको लागि आफ्नो छोरो बेचेको छ भन्न चाहन्छु म चाहिँ। म अरू कुरा केही पनि जान्दिनँ होइन। एउटा कुरा, बच्चालाई होइन इन्द्रेणीले बोर्डसमा हालिदिएको रहेछ हिमाली बोर्डिङ स्कुल होइन, त्यहाँ स्कुल नपठाइ नपठाइकन पैसा लिगी लिगिकन उसले चाहिँ म्युजिक भिडियोमा लाने रहेछ। त्यो बिचरा बच्चा सचिनको बाउलाई यहाँ बस्नु, यहाँ सुन्धाराको होटेलमा बस्नु कुनै जरुरी छैन नि त। छोरालाई बोर्डसमा राखिदिएको छ, जब बिदा हुन्छ स्कुलले स्वयं घर पठाइदिन्छ होइन। उसको हो म्युजिक भिडियो पनि गर्नुपर्छ, ऊ होइन चर्चित भएर आइसक्यो भनेपछि टाइम हुन्छ नि त। भ्याकेसन हुन्छ, विन्टर भ्याकेसन, समर भ्याकेसन, बिदा, तँलाई पिटौँ, तँलाई म अहिले निकालिदिन सक्छु, त जा भनेर अब सचिनको पैसा कमाउँछ नि त। यहाँ सचिनले टन्न डलर छापिरहेको छ, अनि उता अब उसको श्रीमतीको शुद्ध वास्ता भएन भने त्यस्तो मतलबी त्यस्ता व्यक्तिहरूले छोराको माया गरेकै होइन, ऊ आफ्नो इज्जत जोगाउनु चाहिँ भागेको हो, मिडियादेखि अहिले चाहिँ भागेको हो भन्न चाहन्छु। उसको बहिनीको चाहिँ मैले हेरेको थिएँ, किनभने मेरो दाई गलत हो, भाउजू पनि गलत हो, त्यो बच्चाहरूको साह्रै बिचल्ली भएको थियो। दाईले बाउ विवाह गरेर लिएर आएर बच्चाहरूलाई वास्ता नगर्ने भनिरहँदाखेरि बहिनीले चाहिँ बरु सही सत्य बोलेको छ, मेरो दाई गलत हो, पहिला सुरुमा भाउजू गएको 2 महिना मात्र भयो भनिरहँदाखेरि उसले त आमा पहिलो गए अनि मैले अर्को लिएर आएँ भने उसले नितान्त सबै कुरा ढाड्दै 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 आएर अहिले चाहिँ छोराले जब कमाउन थाल्यो, छोरा बिक्न थाल्यो, छोरालाई सबैले वा वा गर्न थाल्यो, अनि त्यसपछि उसले मेरो छोरा भनेको, नभए उसलाई मेरो छोरा होइन तेरो छोरा, अपाङ्ग छोरा भन्थ्यो। जे कुरा पनि बढी भयो भने पोखिन्छ क्या। यहाँ भाइरलको नाममा धेरैजना ल्याएका थिए, पहिला पनि कमला घिमिरे लगायत विभिन्न बच्चाहरूलाई ल्याउने युज गर्ने, यहाँ चाहिँ मिडियाले भाइरल बनाउँदै ल्याउने, आफ्नो भ्युजको लागि बच्चाहरू बेच्ने, महोत्सवमा लाने बच्चालाई नराम्रो भनौँ न पढ्ने लेख्ने उमेरमा त्यत्रो मेच्योर जस्तो होइन गीत गाउन लाउने, बुढाबुढा मान्छेहरूसँग भिडाउने, यस्तो यस्तो नराम्रो काम गर्ने काम चाहिँ मिडियाकै हो। खोज तलास गर्ने अर्काको पर्सनल लाइफ के छ कसो छ, यहाँ चाहिँ के छ भन्दा यो कुरा कसरी आयो भन्दा तेजेन्द्रको बाउकै कारणले आएको हो यो कुरा चाहिँ। किनभने ऊ मौज मस्ती गर्ने, होटेलमा बस्ने, लाखौँको बिल बनाउने, अनि छोराले तिर्छ भने छोरालाई पढ्न सर्न होइन भनौँ न पढ्न सर्न छुट्याएर अझ उसले त मिडियामा सरासर झाँट्छ, कोरोना छ, बिदा छ, बिदा छ, स्कुलमा गएर फाइल हेर्दाखेरि ऊ 1 महिना भइसक्यो एब्सेन्ट भएको भन्दाखेरि उसले चाहिँ पैसा छोरा बेच्दै पैसा कमाउँदै ऊ मौज मस्ती गर्दै हिँडिएको कारणले गर्दा यो कुराको यसमा दोष मिडियाको होइन कि, त्यही तेजेन्द्रकै हो क्या, सचिनकै बाउकै हो क्या। उस हेर्नुहोस् अब तेजेन्द्र परिवार त सुध्रिने खाले मान्छे होइन, देखिन्छ नि त मान्छेको देखिन्छ क्या। आफ्नो छोराको लागि सोध्दैछ कि मेरो छोराको भविष्य सोध्दैछ कि आफ्नो भविष्य सोध्दैछ भन्ने यहाँ प्रश्नसँग देखिन्छ क्या। छोराको लागि नमस्कार आदरणीय दर्शकबिन, यहाँले फेममा देखिसक्नुभयो सिनेकर्मी तथा विश्लेषक सविता भट्टराई। सविताजी, यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। धन्यवाद सविताजी। अहिले सचिन परिवारको विषय उठिरहेको छ, यसलाई हामीले आज फरक डाइमेन्सनबाट हेर्छौँ। यो एक किसिमको गरिबीको व्यथाबाट आएको एउटा इस्यु रहेछ, अहिले सचिनको बुवाको आलोचना भइरहेको छ, तपाईँले यो विषयलाई कसरी हेर्नु भएको छ? यो विषयलाई चाहिँ कसरी भन्दा पनि अब सचिनको बुवाको विषयमा पनि उसले 2 बिहे गर्यो 3 बिहे गर्यो भन्दा पनि यो कुरा होइन कि। यो यसमा चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ सचिनको चाहिँ होइन बाल श्रम चाहिँ शोषण भएको छ। यहाँ अरू कुरा केही पनि मतलब भएन, उसले के गर्यो कसो गर्यो उसको के थियो भन्ने कुरा मतलब भएन, तर यहाँ सचिनको चाहिँ बाल श्रम शोषण गरिएको छ, सचिनको बुवाले चाहिँ सचिनको युज गरेको छ, पैसाको लागि आफ्नो छोरो बेचेको छ भन्न चाहन्छु म चाहिँ। म अरू कुरा केही पनि जान्दिनँ होइन। एउटा कुरा, बच्चालाई होइन इन्द्रेणीले बोर्डसमा हालिदिएको रहेछ हिमाली बोर्डिङ स्कुल होइन, त्यहाँ स्कुल नपठाइ नपठाइकन पैसा लिगी लिगिकन उसले चाहिँ म्युजिक भिडियोमा लाने रहेछ। त्यो बिचरा बच्चा न सुत्न पाउँछ, न टाइममा खान पाउँछ, उसलाई चाहिँ बाँदर जस्तो बनाएर नचाहेर चाहिँ पैसा, अनि ऊ चाहिँ मजाले होटलमा बस्ने, उसको त्यो स्ट्यान्डर्ड हो, उसको त्यो औकात हो भनौँ न। हामी यहाँ काठमाडौँको बासी भएर त अहिलेसम्म भनौँ न होटेलमा गएर बस्ने खाने भन्ने त्यो भन आफ्नो ऊ छैन जस्तो लाग्छ। भनेपछि ऊ कहाँबाट आएको मान्छे, एउटा दुःख गरेर आएको मान्छे, अहिले मजाले छोराको पैसामा होटलमा बस्ने, रेस्टुरेन्ट जाने होइन, दोहोरी साथ जाने, उसले चाहिँ रङ्गरले आफ्नो छोरा बेचेर चाहिँ आफू मौज मस्ती गरेर हिँडिरहेको छ। यसमा चाहिँ त्यसको बाउले चाहिँ म के भन्न चाहन्छु भने यो कि उसलाई कानुनले समात्न पर्यो। बाल श्रम शोषण गर्ने अधिकार बाउलाई पनि छैन, यहाँ चाहिँ स्वयं बाउले उसको पैसामा रमाउने, मौज मस्ती गर्ने, होटेलमा रक्सी खाने, लाखौँको बिल बनाइदिने। किनभने सचिनको बाउलाई यहाँ बस्नु, यहाँ सुन्धाराको होटेलमा बस्नु कुनै जरुरी छैन नि त। छोरालाई बोर्डसमा राखिदिएको छ, जब बिदा हुन्छ स्कुलले स्वयं घर पठाइदिन्छ होइन। उसको हो म्युजिक भिडियो पनि गर्नुपर्छ, ऊ होइन चर्चित भएर आइसक्यो भनेपछि टाइम हुन्छ नि त। भ्याकेसन हुन्छ, विन्टर भ्याकेसन, समर भ्याकेसन, बिदा, विभिन्न अहिले त झन् कोरोनाको विभिन्न बिदाको बिचमा होइन, उसलाई बिचरा पहिला सुरुमा पढ्न दिनु पऱ्यो नि त।
हो भाइरल हो भन्दैमा उसलाई अब बाउले चाहिँ होइन कुनै ठाउँबाट पैसा कमायो, पहिला एक दुईचोटि पैसा कमायो होइन, मोहन बस्नेतले ल्याएपछि धेरै ठाउँबाट सहयोग आउन थाल्यो अनि उसले चाहिँ त्यही मेरो छोरो त मागी खाने भाँडो रहेछ भन्ने बनायो। नभए पहिला उसको दिदीको समथिङ बहिनीको इन्टरभ्यू हेरेको थिएँ होइन, तेरो अपाङ्ग छोरो मलाई हेर्नु छैन भनेर हेट गरेको छोरा रहेछ, अहिले त्यसैको कमाइ खाएर बसेको छ भनेपछि कतिसम्मको लाजो मर्दो कुरा हो क्या। एउटा बाउ भएर बाउ बन्न नसक्ने, बरु अरूले सहयोग गरेका छन्, त्यो इन्डियनी टिमले पढाइदिएको छ 12 कक्षासम्म, त्यो जिम्मेवारी त सचिनको बाउको हो नि त। तर इन्द्रेणीले गर्दा गर्दै पनि उसले छोराको स्कुलै गएल बनाइदिएर पढ्नै नदिएर लेख्नै नदिएर उसको बाल श्रम शोषण गरेर ए राति पनि दोरीमा लाने, जाड पैसा दिन्छ, त्यहाँ इन्टरभ्यू दिन लाउने, विभिन्न थरीकै पैसामा बेचेको छ क्या छोरो। त्यो गर्ने अधिकार त्यसलाई पनि छैन, त्यसलाई चाहिँ गाउँ पठाउनु पर्छ तुरुन्तै भन्न चाहन्छु म चाहिँ। सचिनको आउनु भएको छ, आउनु भएको थियो, फर्किनु पनि भयो हजुर। त्यो छोरा चाहिँ जस्तै कोसँग बस्नु पर्छ अथवा बुवा हेर्नुहोस्, अब सचिन चाहिँ कोहीसँग पनि होइन, उसलाई चाहिँ हिमाली बोर्डिङ स्कुलमा राखिदिएको छ, ऊ त्यहीँ पढेर त्यहीँ ठुलो मान्छे बन्नुपर्छ। बाउले पनि बिगार्छ, बाउले पनि हेर्नु न, अहिलेसम्म हामीले हेरेको केसहरूमा होइन, उहाँ होटलमा बस्ने खाने, छोराको पैसामा मोजमस्ती गर्ने, छोरालाई बेच्दै हिँड्ने बाउ, अर्कोतिर आफ्नो छोराछोरी छोडेर पहिले जाने आमा, पहिलो अब आफ्नै बाउले त राम्रोसँग राखेको छैन भने अर्कोसँग गइसकेको होइन व्यक्तिले भनौँ न उसको आमाले कसरी चाहिँ राम्रोसँग राम्रो भविष्य दिन सक्छ भनेपछि यहाँ दुवैजना, जब सचिन भाइ भयो उसको भाग्य चम्केपछि दुवैजना आएका हुन्, नभए न आमालाई मतलब, आमालाई पनि मतलब रहन्छ, किनभने आफ्नो छोराछोरी त छन् नि त, बाउ त्यस्तो छ भने थाहा पाउँदा थाहा पाउँदै उसकै हवालामा छोराछोरी छोडिदिएर ऊ त चटक्कै माया मारेर गएकी थिए नि त आफ्नै छोराछोरी। ल होला उसको श्रीमान तेजेन्द्र त गलत थियो थियो, तर छोराछोरीको त केही दोष थिएन नि। एउटा आमा भएर आफ्नो आमाको भूमिका निर्वाह गर्न नसक्ने महिलाले अहिले ऊ हिट भइसकेपछि उसलाई सबै सारा संसार चिनेपछि उसको हवाला गर्नुपर्छ भन्ने पनि होइन। उसलाई अहिले इन्द्रेणीले हिमाली बोर्डिङ स्कुलमा बोर्डर्स गरिदिएको छ, त्यहाँ राम्रोसँग पढेर उसलाई यो भनौँ न उसको भविष्य सुनिश्चित गरेपछि आफ्नो बाटो आफै लाग्न सक्छन् सचिन भन्न चाहन्छु। 11 कक्षासम्म पढेपछि त आफ्नो भन्ने सोच्न सक्ने क्षमता आउँछ, म के गर्दा हुन्छ के गर्न हुँदैन भने थाहा हुन्छ। त्यति त्योभन्दा अगाडिसम्म उसको अभिभावक त्यही स्कुलका व्यक्ति हुनुपर्छ, प्रिन्सिपल लगायत त्यहाँका व्यक्ति हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि सविताजी, जसरी चाहिँ तपाईँले भिडियो हेर्नुभयो होला, सचिनको बुवाले दुईवटा हातमा चाहिँ होइन छोराछोरी लिएर हिँडिरहेको थियो र मिडियाले उहाँलाई चाहिँ फलो गरिरहेको थियो, यसलाई कसरी हेर्नुहुन्छ? यसलाई चाहिँ कसरी हेर्छु भन्दा, उसले चाहिँ होटलमा 1 लाख हो कि 1.5 लाख तिर्न बाँकी रहेछ, अनि मिडिया भएर सबैले धजी उडाउन थाल्यो। अनि मिडिया सचिनको बाउको एउटा नियम चाहिँ के रहेछ भने, जसले पैसा दिन्छ खिचे बापत त्यसलाई चाहिँ इन्टरभ्यू दिने, या पैसा माग्दै इन्टरभ्यू लिदियो भन्दै होइन छोराको बार्गेनिङ गर्ने चलन रहेछ। यहाँ चाहिँ मिडियाले उसको धजी उडाउन लाएको भएर चाहिँ उसले त्यो बच्चा लिएर हिँडेको, उसले कुनै बच्चाको माया बच्चालाई सेक्योर गरौँ भनेर होइन, उसले त बच्चा बेचेर खाइरहेको छ भने त्यसलाई बच्चाको माया छैन कि, बाल श्रम शोषण गरेको छ, त्यो बच्चा राति हेर्नुपर्छ, पुरै निदाइरहेको हुन्छ दोरी गर्दा गर्दै, भनेपछि उसले न सुत्न पाएको छ, न खान पाएको छ, न पढ्न पाएको छ। मेन कुरा पहिला कलाकार बन्नुभन्दा पहिला पढाइमा पोख्त हुनु पऱ्यो, किनभने बिना पढाइको अहिले केही पनि काम छैन। यो जेनेरेसनमा आइसक्दा नपढेको मान्छेको कुनै पनि औचित्य छैन, चाहे कलाकार होस् चाहे के हो। कलाकार भनेको त झन् सस्तो हुँदैन, पढे लेखेको जाने बुझेको व्यक्ति चाहिन्छ कलाकारितामा। भनेपछि बाउ पनि गलत हो, आमा पनि गलत हो, उसले चाहिँ आफ्नो आफूलाई चाहिँ आक्षेप आएर मिडियाले पक्रेर अब जेलमै हालिदिने हो कि, किनभने उसले चाहिँ लाखौँ तिर्न बाँकी रहेछ क्या। त्यो कुरा आइरहँदाखेरि ऊ भागेको हो भन्न चाहन्छु। र अर्को कुरा, अब जेठी बुढी आएको छ, न मिडियाले आमालाई जिम्मा लगाइदिने हो कि सचिनलाई, मैले चाहिँ मागी खान पाउँदिन कि भन्ने चाहिँ हो क्या उसलाई। उसलाई कसैको पनि माया रहन्छ भन्ने कुरा जब उसले कान्छी श्रीमतीलाई गरेको बिहेबाट थाहा हुन्छ क्या। तँलाई पिटौँ, तँलाई म अहिले निकालिदिन सक्छु, त जा भनेर अब सचिनको पैसा कमाउँछ नि त। यहाँ सचिनले टन्न डलर छापिरहेको छ, अनि उता अब उसको श्रीमतीको शुद्ध वास्ता भएन भने त्यस्तो मतलबी त्यस्ता व्यक्तिहरूले छोराको माया गरेकै होइन, ऊ आफ्नो इज्जत जोगाउनु चाहिँ भागेको हो, मिडियादेखि अहिले चाहिँ भागेको हो भन्न चाहन्छु म चाहिँ। सचिनको बाजे भनौँ न, तेजेन्द्र परिवारको बुवा पनि बोल्नु भएको थियो, तपाईँले यो भिडियो हेर्नलाई मौका पाउनु। उहाँको बुवाको चाहिँ मलाई थाहा छैन, उहाँको उसको बहिनीको चाहिँ मैले हेरेको थिएँ, किनभने मेरो दाई गलत हो, भाउजू पनि गलत हो, त्यो बच्चाहरूको साह्रै बिचल्ली भएको थियो, दाईले बाउ बिहा गरेर लिएर आएर बच्चाहरूलाई वास्ता नगर्ने भनिरहँदाखेरि बहिनीले चाहिँ बरु सही सत्य बोलेको छ,
किनभने मेरो दाई गलत हो, पहिला सुरुमा भाउजू गएको 2 महिना मात्र भयो भनिरहँदाखेरि उसले त आमा पहिलो गए अनि मैले अर्को लिएर आएँ भने उसले नितान्त सबै कुरा ढाड्दै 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 आएर अहिले चाहिँ छोराले जब कमाउन थाल्यो, छोरा बिक्न थाल्यो, छोरालाई सबैले वा वा गर्न थाल्यो अनि त्यसपछि उसले मेरो छोरा भनेको, नभए उसलाई मेरो छोरा होइन तेरो छोरा, अपाङ्ग छोरा भन्थ्यो, तेरो अपाङ्ग छोराको मलाई मतलब छैन भने उसले त अर्कै ल्याइसकेको थियो नि होइन तेजेन्द्रले चाहिँ बाउले हजुर भनेपछि उसले त कान्छी ल्याएरै बसिसकेको थियो, घरजाम गरिसकेको थियो, यहाँ त मिडियाले ल्याएर भाइरल बनाइदियो, उसको पनि भाग्यमा चम्किनु भएको, त्यसले गर्दाखेरि चाहिँ ऊ पछि लागेको, ऊ स्वार्थका लागि आफ्नो उसले मेरो छोरा भनेर पछि लागेको होइन कि सीमित स्वार्थको लागि चाहिँ ऊ अहिले पछि लागेको, पैसाको लागि सचिनको मायाले मेरो छोरा भनेर पछि लाग होइन कि सचिनको पैसाको आँखा होइन पैसामा आँखा गाडेर चाहिँ अब चाहिँ जसरी पनि पाल्न सक्छ, अहिलेदेखि त बेचेर खाएको छ भने ठुलो भएपछि त सचिनले कति कमाउला भनेर ऊ त्यही पछि लागेको, ऊ मोज मस्ती गर्नलाई पछि लागेको, उसको माया दया भन्ने कुरा केही रहन्छ भने त्यो मान्छे निर्दयी रहेछ भन्ने कुरा त्यहीँबाट देखिन्छ, मिडियाकै अगाडि श्रीमतीलाई हान्न खोज्छ भनेपछि होइन त जा मलाई मतलब छैन भनिरहँदा कोही पनि त्यति साह्रो निर्दयी हुँदैन कि, यो मान्छेको त भनौँ न निर्दयी एकदमै मोज मस्ती आफू मात्र रमाउन पाए पुग्ने खाले व्यक्तिहरूलाई त्यो मतलबै हुँदैन क्या, न छोरा न छोरी न श्रीमती न केही, उनीहरूलाई भनौँ न सेल्फिस व्यक्तिहरू भन्न चाहन्छु, त्यही हो त्यो तेजेन्द्र पनि, त्यसले कुनै छोराको माया गरेको पनि होइन केही गरेको पनि होइन। तेजेन्द्र परिवारको अहिले व्यापक रूपमा आलोचना भइरहेको छ, उहाँ चाहिँ अलिक कक्की एटिट्युड होइन एकदम रिसाइहाल्ने, अब सचिन परिवारको बुवा तेजेन्द्र परिवार चाहिँ सुध्रिनुपर्छ भन्नुहुन्छ। सुध्रिन म चाहिँ के भन्न चाहन्छु भने सचिन परिवारलाई न बुवासँग राखेर भविष्य राम्रो छ, धेरैजनाले भन्नुभएको छ आमाको सेन्टिमेन्टले आमा तर एउटा बच्चा छोडेर अरूसँग आफ्नै बाउले यहाँ राम्रो गर्न सकेको छैन भने अरूसँग गइसकेको महिलासँग चाहिँ ऊ सुरक्षित रहन्छ त, अझ उहाँले त त्यहाँ पनि त्यस्तै भयो मलाई यस्तो भयो भनिरहँदाखेरि अलिकति लाज सरम भएन, त्यस्तो मान्छेको होइन त्यस्तो मान्छेसँग चाहिँ आफ्ना छोराछोरी छोडिदिएर उहाँ चाहिँ अर्कै बिहे गरेर जानुभयो भने उहाँ पनि गतिलो सही सत्य आमा चाहिँ होइन भन्न चाहन्छु। र उहाँलाई त्यो सचिनको भविष्य चाहिँ कसरी सुनिश्चित हुन्छ भने इन्द्रेणीले पढाइदिएको छ नि, इन्द्रेणीले गएर टेक केयर गर्नु पऱ्यो होइन, स्कुलमा गएर भनिदिनु पऱ्यो यसरी यति यति टाइममा मात्र पठाइदिनु होला, उसलाई पहिला पढ्न दिनु होला, पहिला प्राथमिकता पढ्नलाई दिनु, किनभने हामीले फ्रीमा पढाइदिएका छौँ, बोनस गरिदिएका छौँ, हामीले पैसा पे गरेका छौँ भने उसलाई पहिला पढ्न मात्र लाउनु होला, अनि त्यसपछि चाहिँ कुनै बिदा कुनै छुट्टी अब म्युजिक भिडियोको अफर आयो भने त्यो वेट गर्छन्, उसको लागि वेट गर्छन्, यसरी पढाइ छोडेर ए पढ्न लेख्न खान पिउन सुत्न सुत्न नदिएर यसरी बालश्रम शोषण गर्न नदिनु भन्न उहाँहरूले पनि कृष्ण कडेल लगायत इन्द्रेणी टिमले पनि गएर स्कुलमा भनिदिनु पऱ्यो र स्कुलका व्यक्तिहरू पनि सचेत भएर चाहिँ होइन अब सचिनको रेखदेख गर्ने जिम्मेवारी चाहिँ उहाँहरूको छ भन्न चाहन्छु म चाहिँ। सविताजी, जसरी अहिले सचिन परिवार चाहिँ अहिले हिरो भइसक्यो भने भन्नाले त्यो मिडियामा अथवा मिडियाले चाहिँ उहाँलाई अगाडि ल्यायो होइन, एउटा उहाँ चाहिँ भनौँ न अब सबैले भनिरहेको एउटा चाहिँ भनौँ न स्पेसल मेन भन्छ त्यसलाई, स्पेसल बालक भन्छ होइन, अब त्यो टाइपको चाहिँ बच्चा भएको हुनाले चाहिँ उहाँ चाहिँ एकदमै भाइरल भइरहेको अवस्था थियो होइन, चर्चा भइरहेको थियो हजुर। अब त्यसपछि अहिले एकाएक त्यो बिहाइन्ड द सिनको कुराहरू आयो नि, यो कहाँबाट आयो कि अब चाहिँ छताछुल्लो भयो? अब यो चाहिँ कहाँबाट आयो भन्दाखेरि यो चाहिँ धेरै जे कुरा पनि बढी भयो भने पोखिन्छ क्या, यहाँ भाइरलको नाममा धेरैजना ल्याएका थिए, पहिला पनि कमला घिमिरे लगायत विभिन्न बच्चाहरूलाई ल्याउने युज गर्ने, यहाँ चाहिँ मिडियाले भाइरल बनाउँदै ल्याउने आफ्नो भ्युजको लागि बच्चाहरू बेच्ने महोत्सवमा लाने बच्चाहरूलाई नराम्रो भनौँ न पढ्ने लेख्ने उमेरमा त्यत्रो मेच्योर जस्तो होइन गीत गाउन लाउने बुढाबुढा मान्छेहरूसँग भिडाउने यस्तो यस्तो नराम्रो काम गर्ने काम चाहिँ मिडियाकै हो, खोज तलास गर्ने अर्काको पर्सनल लाइफ के छ कसो छ, यहाँ चाहिँ के छ भन्दा यो कुरा कसरी आयो भन्दा तेजेन्द्रको बाउकै कारणले आएको यो कुरा चाहिँ, किनभने ऊ मोज मस्ती गर्ने होटेलमा बस्ने लाखौँको बिल बनाउने अनि छोराले तिर्छ भने छोरालाई पढ्न सर्न होइन भनौँ न पढ्न सर्न छुट्याएर अझ उसले त मिडियामा सरासर झाँट्छ, कोरोना छ बिदा छ बिदा छ, स्कुलमा गएर फाइल हेर्दाखेरि ऊ 1 महिना भइसक्यो एब्सेन्ट भएको भन्दाखेरि उसले चाहिँ पैसा छोरा बेच्दै पैसा कमाउँदै ऊ मोज मस्ती गर्दै हिँडिएको कारणले गर्दा यो कुराको यसमा दोष मिडियाको होइन कि, त्यही तेजेन्द्रकै हो के सचिनकै बाउकै हो के, उसलेको मोज मस्तीको कारणले गर्दा यो सबै कुरा खुलेको, किनभने त्यत्रो बिल बनाएर बस्नु जरुरी छ, ऊ गाउँमा गएर आफ्नो काम गरेर बसेर छोरा आइहाल्थ्यो होइन, उसको भविष्य पनि राम्रो हुन्थ्यो, सबैजना राम्रो हुन्थ्यो नि, अहिले त्यति राम्रो भइसकेको अहिले यहाँ होटेलमा बसेर औकातै बिनाको त्यसरी गर्नु सुहाउँछ, त्यो नसुहाउने कुरा नपचेको क्या, कुकुरलाई घिउ पच्दैन भन्थ्यो नि त्यही नपचेको भएर अहिले यसरी छताछुल्लो भएर आएको होइन, पानी पनि धेरै भरियो होइन घडा पनि भरियो भने पोखिन्छ भने त्यही पोखेको हो जस्तो लाग्छ अहिले चाहिँ मलाई। अब उहाँ तेजेन्द्र परिवार सुध्रिनुको विकल्प छैन हेर्नुहोस्, अब तेजेन्द्र परिवार त सुध्रिने खाले मान्छे होइन देखिन्छ नि त,
मान्छेको देखिन्छ क्या, आफ्नो छोराको लागि सोध्दैछ कि मेरो छोराको भविष्य सोध्दैछ कि आफ्नो भविष्य सोध्दैछ भन्ने यहाँ प्रश्नसँग देखिन्छ क्या। छोराको लागि मरै मेटेर उसको भविष्य देखेको होइन, उसले त आफ्नो कसरी मोज मस्ती आफ्नो मात्र सोचेको, भनेपछि त्यो व्यक्ति सुध्रिने खाली व्यक्ति होइन। तर यहाँ सचिनको चाहिँ मानसिक टर्चर भइसक्यो, बच्चालाई एकदमै टर्चर भइसक्यो, उसलाई त्यसरी बाउको हवाला पनि गर्ने होइन, आमाको हवाला पनि गर्ने होइन, खुरुक्क त्यो स्कुलमा लगेर आनन्दले पढ्न दिनुपर्छ, पढ्न दिने, त्यहीँ भविष्य सुनिश्चित गराइदिने। उसको विभिन्न म्युजिक भिडियोहरू आउँछ, विभिन्न आउँछ, उसलाई इनफ हुन्छ। सचिन एकदमै राम्रो मान्छे बन्छ त्यो गर्यो भने, नभए बाउकै हवाला गरिदियो भने कुन दिन छोरा बोकेर गाउँ भाग्छ, सबै छताछुल्ला हुन्छ उसको पनि भएको होइन, भनौँ न अहिले कति राम्रो चिनिरहेको, पछि भएपछि छताछुल्ला हुन्छ क्या, बाउकै पारा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हस् त सविताजी, हामी अन्तमा छौँ र जाँदा जाँदै यो विषयलाई चाहिँ समराइज गरेर छोट गरीमा भनिदिनुहोस् र हामी आजको कार्यक्रमलाई बिट मार्छौँ। म चाहिँ के भन्न चाहन्छु भने, हो मिडियाले ल्याइदिएको हो होइन, सचिन परियार भनेर चिनाइदिएको मिडिया हो, तर उसको बाउले त्यसरी भनिरहँदाखेरि क्या, कुनै पनि चिजलाई भनौँ न कुकुरलाई घिउ नपचेको जस्तो होइन, भनौँ न धेरै उसको घडा पनि धेरै भरिएर अहिले यसरी छताछुल्लो भएको, त्यसरी आफ्नो औकातै बिर्सेर म कुन धरातलबाट आएको थिएँ, मलाई आज यहाँसम्म भयो, मेरो छोरालाई त मैले पढाउनु पन्ठामा यसरी सहयोग गरिदिइरहनु भएको छ, मेरो छोराको भविष्य सुनिश्चित हुन्छ भनेर एउटा राम्रो बाउ भएको भए त्यो सोध्यो, तर उसको मानसिकता नै त्यो चाहिँ आफ्नो लागि सोध्ने मान्छे सेल्फिस हुन्छ। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने, तेजेन्द्रलाई चाहिँ गाउँ पठाइदिनु पऱ्यो, आमा उसको आमा उसकै आमाको ठाउँमा छँदैछ होइन, अब ऊ त पहिलो गइसकेको मान्छे, उसलाई चाहिँ हिमाली बोर्डिङ स्कुलमा राखिदिएको छ बोर्ड इन्डियन भने उसकै रेखदेखमा हुनु पऱ्यो भन्न चाहन्छु, त्यही हो। हस् त यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद।